आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। आत्मविश्वास बढाउनको लागि के गर्नुपर्छ? प्रश्न छ। आत्मविश्वास बढाउनको लागि जे आफूलाई गर्न सक्दिन जस्तो लाग्छ, यो चाहिँ अलि गाह्रो छ, सक्दिन कि जस्तो लाग्छ, अथवा जुन काम सबैभन्दा गाह्रो लाग्छ पहिला त्यही काम गर्नुपर्छ। जसलाई अगाडि आएर बोल्न सक्दिन कि जस्तो लाग्छ, उसले सबैभन्दा पहिला त्यही काम गर्नुपर्छ, अगाडि आएर बोल्न सुरु गर्ने। चिन्ता गर्नु पर्दैन यो बिग्रेला कि यो भत्केला कि पछि के होला, जे होला होला अगाडि आउने गरि नै हाल्ने। हाने मर्छ, बोले टर्छ। जसले गर्न सुरु गर्यो आफै आत्मविश्वास बढ्दै जान्छ, नगर्नेहरू पछि पर्दै जान्छन्। जुन काम गाह्रो लाग्छ पहिला त्यही गर्ने। कसरी आत्मविश्वास बढ्दैन हेरौँ त। सुरु त्यहीबाट गर्ने। त्यसको साथसाथमा भित्री ऊर्जालाई जगाउनुपर्छ। आफूभित्र भएको आन्तरिक शक्तिलाई बढाउनुपर्छ। त्यो आन्तरिक शक्ति आत्मविश्वासको साहसको केन्द्र मणिपुर चक्र, हाम्रो शरीरमा रहेका 7 चक्रहरूमध्ये आत्मविश्वास बढाउने, आत्मविश्वास 8 को केन्द्र, साहसको केन्द्र मणिपुर चक्र। मणिपुर चक्र जगाउने विशेष विधि हुन्छ। त्यो विधि प्रयोग गर्ने, त्यसको अभ्यास गर्ने। 2टा काम गर्नुपर्छ। एउटा त जे कठिन लाग्छ त्यही काम गर्ने। दोस्रो, आफ्नो आन्तरिक ऊर्जालाई क्रियाशील गराउने। मणिपुर चक्रको विशेष साधना गर्ने, विशेष अभ्यास गर्ने, त्यो विशेष विधि प्रयोग गर्ने। त्यसपछि मलाई आत्मविश्वास छैन, बढेन, आँट आएन, जोस आएन, कुनै गुनासो गर्नु पर्दैन। पुरा शक्ति आफूभित्र आएको अनुभव हुन्छ। यस्तो लाग्छ कि मैले गर्न नसक्ने काम त यो जगतमा केही छैन होला। कुनै पनि काम त्यस्तो छैन जुन मैले गर्न सक्दिनँ, जे पनि गर्न सक्छु भन्ने लाग्छ। साहसिलो मात्रै होइन, दुस्साहसिलो बन्छ व्यक्ति। तर नगरी हुँदैन होला, आफैले गर्नुपर्छ। सित्तै केही पनि पाइँदैन। कर्म योनि हो, मनुष्य योनि। काम गरे पाइन्छ, नगरे पाइन्न। कसैले तथास्तु भन्देला र मेरो आत्मविश्वास बढ्ला, आशीर्वादबाट बढ्ला भन्ने हो भने त्यो आशय मात्रै हुँदैन। आफूले गर्नुपर्छ। 2टा विधि, एउटा आन्तरिक, अर्को बाह्य। एउटा व्यवहारमा, अर्को भित्री शक्ति जगाउने। 2टै काम साथसाथमा गर्नुपर्छ। हामी धेरै कारणहरूबाट आत्मविश्वासलाई गुमाइरहेका हुन्छौँ। पहिलो कुरा विचार गर्नु के पर्छ भने मैले जे पनि काम गरिरहेको छु के को लागि गरिरहेको छु। 2टा कारणले मान्छेले काम गर्छ। एउटा आवश्यकता पूर्तिको लागि काम गर्छ, अर्को इच्छा पूर्तिको लागि काम गर्छ। जुन व्यक्ति इच्छा पूर्तिको लागि काम गर्छ उसलाई एक प्रकारको आन्तरिक भय रहन्छ, डर रहन्छ। जसले आवश्यकता पूर्तिको लागि काम गर्छ त्यो अभयमा जान्छ। र रमाइलो कुरा के भने आवश्यकता सबैको पूरा हुन्छ,
एउटा भिखारीको पनि आवश्यकता पूरा हुन्छ, एउटा राजाको पनि आवश्यकता पूरा हुन्छ। तर इच्छा न भिखारीको पूरा हुन्छ न राजाको पूरा हुन्छ। इच्छा कसैको पूरा हुँदैन। जे पूरा हुँदैन त्यो प्रयास हामी निरन्तर गरिरहेका छौँ अनि त्यो पूरा नभएको कारणले भित्र भय उत्पन्न हुन्छ, डर उत्पन्न हुन्छ। अभाव सिर्जना हुन्छ। डर अभावबाटै उत्पन्न हुने हो, अपूर्णताबाट उत्पन्न हुने हो। त्यसैले मैले जे काम गरिरहेको छु, के प्राप्त गर्न गरिरहेको छु, आफूलाई विचार गर्न। हामी त इच्छा पूर्तिकै लागि काम गर्छौँ अथवा अरूलाई प्रभावित गर्नको लागि काम गर्छौँ। जे पनि काम गर्छौँ अरूलाई ध्यानमा राखेर गर्छौँ, आफूलाई ध्यानमा राखेर कहिल्यै काम गर्दैनौँ। जुन व्यक्तिले आफूलाई ध्यानमा राखेर काम गर्यो उसले आन्तरिक शक्ति जगाइहाल्यो, किनभने ध्यानमा म छु नि। मेरो शक्ति कति छ त्यो पनि मलाई थाहा छ, किनभने मैले याद गरेको छु। तर काम गर्दा अर्कोलाई ध्यानमा राखेर काम गरेपछि आफ्नो शक्ति थाहा हुँदैन, अरूको देखिन्छ। अनि अरूको शक्ति हेर्दा हेर्दै आफू चाहिँ अरूको शक्तिले दबाइएको अनुभव गर्न सुरु गरिन्छ अनि भय उत्पन्न हुन्छ। अनि आत्मविश्वास गुम्दै जान्छ। हामी जे गर्छौँ अरूलाई ध्यानमा राखेर गर्छौँ। एउटा लुगा लगाए भने पनि ध्यान अरूमाथि हुन्छ। एउटा लुगा किन्यो, सर्ट किन्यो, एउटा हामीलाई महँगो चाहिन्छ, राम्रो नराम्रो मतलब छैन। मेरो शरीरलाई मलाई सुहाउँछ कि सुहाउँदैन त्यो पनि मतलब छैन। धेरै पैसाको भयो बस पुग्यो। अरूलाई प्रभावित गर्नु छ। लुगा मैले लाउने हो तर ध्यान कहाँ छ? अरूलाई प्रभावित गर्नुमा चाहिँ छ। मैले राम्रो लगाएर अरूलाई देखाउनु छ। आवश्यकताभन्दा बढी गर्छौँ हामी। एउटा व्यक्तिको कमाई महिनामा 30,000 35,000 को कमाई छ। बचाउन गाह्रो हुन्छ। खर्च गरेर 5-7 हजार पनि महिनामा बचाउन सक्दैन, मुस्किल छ। तर त्यसरी थोरै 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 पैसा जम्मा गर्यो, 50-60 हजार को मोबाइल किन्न जान्छ। आफ्नो महिनाको वर्षौंको कमाई एकैपटक लगानी गर्छ। के को लागि? मेरो मोबाइल हेर त देखाउनको लागि। आखिरी गहिरेर हेर्यो भने त्यहाँ जति पनि सुविधाहरू छन् त्यो सबै प्रयोग कहाँ गर्छ र मान्छेले? मोबाइलमा जति सुविधाहरू छन् कहाँ प्रयोग गर्न सक्छ र? आखिरी गर्ने भनेको एसएमएस हो, च्याट गर्ने हो, फोन गर्ने हो, अरू के पो हुन्छ र? खजाना छ त्यहाँ भित्र, तर त्यो खजाना हेर्ने फुर्सद कसलाई छ र? कति फाइदा लिन सकिन्थ्यो त्यो लिने छैन। मात्रै त्यो फाइदा लिनको लागि त्यसमा भएका कुराहरू प्रयोग गरेर केही प्राप्तिको लागि मैले मोबाइल किनेकी होइन। मोबाइल किनेपछि मैले यो फाइदा लिन्छु, जति खर्च गरेँ त्योभन्दा बढी फाइदा म लिन्छु। किनभने एउटा मोबाइलभित्र सारा संसार छ। धेरै कुराको जानकारी लिन सक्छु। म जहाँ छु त्यहीँबाट आफूले चाहेका विषयहरू अध्ययन गर्न सक्छु। त्यो उद्देश्य राखेकै थिएन। केही सिक्ने उद्देश्य, जान्ने उद्देश्यले किनेकै होइन। आफ्नो लागि किनेकै होइन। त्यो जान्नु भने आफ्नो लागि हुन्छ। आफ्नो लागि किनेकै होइन, त्यो त अरूलाई देखाउन किनेको।
लियो यसरी अरूलाई देखायो पुगिहाल्यो। ए मेरो मोबाइल हेर त। हामी त्यही गर्छौँ। केही पनि सामान किन्यौँ भने अरूलाई देखाउन हतार हुन्छ। ए मैले किनेको हेर। एउटा लुगा लगायो भने बाहिर निस्किन मन लाग्छ। अब नयाँ लुगा लगाएको अब के नयाँ किनेको छ, अब के गर्ने, देखाउनै पर्यो। कामै नभए पनि बाहिर घुमेर आइज एकपटक नयाँ सर्ट लगाएर। गहना किन्यो देखाउने त हो। गहनाको उपयोगिता के हुन्छ? अरू न जाडोमा तातो हुन्छ, न तातोमा चिसो हुन्छ। शरीरलाई के फाइदा छ र? मात्रै देखाउनु हो। लाखौँ लाख खर्च गरेका छ अरूलाई देखाउनको लागि, अरूलाई प्रभावित गर्नको लागि। आफ्नो लागि केही होइन। मैले गहना लगाएर मलाई के फाइदा हुन्छ थाहा छैन। आफ्नोलाई गरे, आफूलाई ध्यानमा राखेर कसैले गहना किन्दैन, अरूलाई ध्यानमा राखेर देखाउने। कहिलेकाहीँ त समस्या पर्छ। आफूले गहना किनेर लिएर आएको त्यो बेलामा कुनै चाडबाड पनि पर्दैन कि लगाएर देखाउन सकौँ। कस्तो अप्ठ्यारो। बिहा बटुलो पनि छैन, जतिखेर पनि लगाएर हिँड्न पनि नमिल्ने। कहिलेकाहीँ त मान्छे कठिनाइमा पर्छ। अनि बरु साथीभाइ घरमै बोलायो, खोल्यो दराज, मैले किने हेर्न कस्तो छ। अब के गर्ने त? जुन उद्देश्यको लागि किनेको त्यो उद्देश्य त पूर्ति गर्नै पर्यो। उद्देश्य थियो अरूलाई प्रभावित गर्ने। अब यदि प्रभावित भएन कोही भने अब मन दुख्छ। मैले यत्रो गर्दा पनि कोही प्रभावित भएन, के गर्ने होला? हुँदो रहेछ कोही प्रभावित, आत्मविश्वास कम हुन थाल्छ। साना साना कुरालाई याद गर्नुपर्छ। हामी अरूलाई प्रभावित गर्नको लागि काम गर्छौँ र वास्तवमा भन्ने हो भने हामीले सम्पत्तिको सदुपयोग गरेकै छैन। सबैले सम्पत्तिको सबैभन्दा बढी दुरुपयोग गरेको छ। आफ्नो आवश्यकताको लागि, आफ्नो विकासको लागि उसले आफ्नो सम्पत्ति खर्च गर्दैन, मात्रै अरूलाई देखाउनको लागि गर्छ। अरूलाई तल झार्नको लागि गर्छ। हेर तँभन्दा म ठुलो, तँभन्दा म सानो चाहिँ छैन, तँसँग जे छ त्योभन्दा बढी मसँग पनि छ। हेर त यी गाडी किन्नु पर्यो नयाँ, त्यो पनि महँगो गाडी। आखिरी गाडीको काम त हिँड्ने हो, हिँडिहाल्छ, दौडिहाल्छ। आवश्यकताको लागि किनेकै होइन, अरूलाई देखाउनको लागि मैले कुन गाडी किनेको छु, हेर कति रुपियाँको गाडी किनेको छु देखिस्। हामी अरूलाई दबाउन चाहन्छौँ, होच्याउन चाहन्छौँ, तल पार्न चाहन्छौँ र अरूभन्दा ठुलो हुन चाहन्छौँ। हाम्रो चर्चा होस् दुनियाँमा, म अरूलाई गरेर देखाउँछु, अहङ्कार छ। त्यसको भन्दा राम्रो गर्छु, गरेर देखाउँछु। अर्थै के हो? अरूलाई देखाउनको लागि गर्छु, मेरो लागि गर्ने होइन। आफ्नो लागि म केही गर्दिनँ, अरूलाई देखाउनु छ त्यस कारण गर्छु। जे पनि गर्छौँ अरूको लागि, अरूलाई देखाउनको लागि र अरूलाई खसाल्नको लागि। म ठुलो, तिमी सानो, ठुलो बन्न चाहन्छौँ हामी। यो मानवीय स्वभाव हो, सबै त्यस्तै छ। र वास्तवमा जस्तो हाम्रो स्वभाव छ, अति उत्तम स्वभाव छ, आफू ठुलो बन्नै पर्छ। यो हाम्रो स्वभाव हो। ठुलो बन्न खोज्नु हाम्रो स्वभाव हो र ठुलो बन्न खोज्नु धर्म पनि हो, अधिकार पनि हो, कर्तव्य पनि हो। आफू ठुलो बन्नुपर्छ, ठिक हो, तर तरिका गलत खोज्यौँ। ठुलो बन्ने तरिका गलत खोज्यौँ हामीले। अरूलाई दबाएर, अहङ्कार बढाएर कोही पनि ठुलो हुँदैन। किन हुँदैन भने नि, कसैले केही देखायो उसलाई, देखिस् मसँग पनि सम्पत्ति छ, हेर मेरो
सुन मैले कति लगाएको छु, कति मोटो सिक्री लगाएको छु, हेर। तपाईँ सिक्री लगाएर ठुलो हुनुहुन्न अर्काको नजरमा, उसले हेर्छ नि, उसलाई ठुलो लाग्दैन, उसलाई अहङ्कारी नै लाग्छ। हेर न, देखाएको के न सम्पत्ति छ भनेर देखाएको। कसले भन्छ देखाउनेलाई ठुलो? जतिसुकै महँगो गाडी किनेर हिँड्नुहोस्, तपाईँलाई गाडी महँगो हुँदैमा कसैले ठुलो भन्दैन। अहङ्कारी भन्छ, धनको प्रदर्शन गर्यो, हामीलाई देखायो, जलायो भित्रबाट। कोही कुनै पनि व्यक्ति कसैको सम्पन्नता देखेर खुसी हुँदैन। सबैको मन यस्तै छ, अर्काको सफलताबाट आफ्नो मुटु जलाउँदा आनन्द मात्र होइन, स्वास्थ्य पनि गुमाए। सबको हाल यही छ। कोही पनि कसैको सफलता देख्नै चाहँदैन। यो जगतमा दुईजना व्यक्ति मात्रै हुन्छन् जसले अर्काको सफलता हेर्न सक्छन्। एउटा बाउ, अर्को गुरु। एउटा गुरु एउटा शिक्षकलाई हेर्नुहोस्। प्राथमिक स्कुलमा आफूले पढाएको विद्यार्थी, त्यो विद्यार्थी माथि बढ्यो, आहा गर्व हुन्छ उसलाई, मैले पढाएको नि, बुझिस्, मेरो चेला हो नि, त्यो गर्व गर्छ। उसको प्रगतिमा एउटा गुरुले गर्व गर्छ, अर्को बाउले गर्व गर्छ। म भन्दा पनि छोरो ठुलो भयो, ऊ खुसी हुन्छ, ठुलो बन्नलाई मद्दत गर्छ। बाँकी सारा सब, अब आमाको कुरा नलिउँ है, फेरि आमालाई भएन भन्नु होला, किनभने आमालाई प्रगति या दुर्गतिसँग मतलबै छैन। आफ्नो बच्चा खुसी छ कि दुखी छ त्यो मात्रै हेर्छ। आमा प्रेमको प्रतिमूर्ति हो। आमामा अहङ्कार हुँदैन, मात्रै प्रेम हुन्छ। छोराछोरीहरू कति सम्पन्न भए, कति धनी भए, आमालाई खासै मतलब छैन। कति सुख पाए त्यो मतलब छ, कति खुसी छन् त्यो मतलब छ। त्यसकारण आमा फरक हो। होइन भने बाँकी सारा जगतमा सबै मान्छे कसैको पनि प्रगतिबाट खुसी हुन सक्दैन। मान्छेको स्वभाव यस्तै छ। त्यसकारण अरूलाई मैले धन प्रदर्शन गरेर, राम्रो लुगा लगाएर, राम्रो प्रदर्शन गरेर अरूलाई मैले प्रभावित पार्ने भनेर भन्ठान्नु त्रुटिपूर्ण हुन्छ। कोही प्रभावित त हुँदैनन्, उल्टो दुश्मन हुन्छन्। आफूलाई हेपेको ठान्छन् उनीहरूले। हामीले गलत गरिरहेका छौँ। ठुलो हुनुपर्ने हो तर बाटो गलत रोज्यौँ। एउटा तरिका छ ठुलो हुने, सर्वाधिक उत्तम तरिका, जसले आत्मविश्वास पनि बढाउँछ, अभयमा लिएर जान्छ। व्यक्ति शक्तिशाली हुन्छ, सारा जगतले मन पराउँछन्। त्यो तरिका हो लुगा लगाएर ठुलो बन्ने होइन, गहनाले ठुलो बन्ने होइन, महँगो मोबाइल किनेर ठुलो बन्ने होइन। अरूको भलाइको लागि काम गर, अरूको सेवा गर, अरू अप्ठ्यारो परेको मान्छेलाई मद्दत गर। आफूले मोबाइल किनेर जति मान्छेलाई धाक दिन सकिन्छ अथवा ठुलो भएको अनुभव गर्न सकिन्छ, त्यो मोबाइल किन्ने पैसा त्योभन्दा सस्तो किनेर बाँकी पैसा बचाएर त्यो पैसाले अरू अप्ठ्यारोमा परेका व्यक्तिहरू, सङ्कटमा परेका व्यक्तिहरू, अभावग्रस्त मान्छेहरूलाई थोरै पनि मद्दत गर्न सकियो भने त्यो सम्मान प्राप्त हुन्छ, त्यो प्रेम प्राप्त हुन्छ। र उनीहरूको सम्मान र प्रेम भने हाम्रो शक्ति हो। शक्तिशाली व्यक्तिलाई आँटाउँदैन, जो शक्तिशाली छ त्यसलाई नै आँटाउँछ। कमजोर व्यक्ति जसमा शक्ति छैन त्यो व्यक्ति कहीँ आँटिलो साहसिलो हुन सक्छ र? आत्मविश्वास बढ्न सक्छ र? म एक्लै हुँदा मेरो आत्मविश्वास कसरी बढ्छ? धेरैजना छन् भने भनिन्छ नि, आफ्नो गाउँमा कुकुर पनि शेर हुन्छ अरे। किन? गाउँमा आड हुन्छ कि कुकुरलाई के लाग्छ, म मात्रै छैन, मेरो घरमा अरू मान्छेहरू छन् जसले मलाई अप्ठ्यारो पर्यो भने रक्षा गर्छन्। अरूको पावर, अरूको शक्ति आफूले लियो, उसले सबै मेरा अगाडि पछाडि छन् है भन्ने त्यो भरोसाबाट हिम्मत जन्मिन्छ, आँट जन्मिन्छ। र त्यसले मात्रै यो आँट जन्माउन सक्छ जसले अरूको हितमा काम गर्छ। जसको हितमा काम गर्छ त्यो व्यक्ति त उसको भयो। अब किनभने हामी पनि मेरो हितमा काम गर्ने मान्छेलाई केही अप्ठ्यारो पर्यो भने दौडेर हामी त्यहाँ पुग्छौँ कि पुग्दैन?
उसको शक्ति बन्छौँ हामी। र हामीले पनि कसैको हितमा काम गर्यौँ भने त्यो मेरो शक्ति हो। 10 जना मान्छेको हितमा मैले काम गरिरहेको छु भने 10 जना मेरो हितमा लागिहाल्छन्। यति मान्छे मसँग छन् मलाई सहयोग गर्ने भन्ने भित्र आत्मविश्वास, एउटा विश्वास भएपछि त्यसले जगाउने कन्फिडेन्स, भरोसा बन्दछ। त्यसकारण शक्ति आर्जन गर्न चाहने व्यक्तिले, सारा दुनियाँलाई प्रभावमा ल्याउन चाहने व्यक्तिले अरूलाई सहयोग गर्नुपर्छ। ठिक छ, हाम्रो प्रभावित गर्ने हाम्रो स्वभाव रहेछ, हामी सबैजना त्यही चाहन्छौँ। हेर्नुहोस् न घरमा कस्तो हुन्छ, एक दिन नयाँ लुगा किनेर लिएर आयो, नयाँ लुगा लगायो भने, नयाँ लुगा लगाएर घरबाट निस्क्यो, त्यसको चाल फरक हुन्छ, हिँड्ने तरिका फरक हुन्छ। पुरानै लुगा लगाएर जस्ताको तस्तै खुम्सिएको लगाएर हिँडेछ, उसको स्थिति फरक हुन्छ, मनस्थिति फरक हुन्छ, चाल फरक हुन्छ। नयाँ लुगा लगाओस् त आहा यसो हेर्छ टाउको उठाएर, कसैले हेरेको छैन मलाई। मान्छेको त स्वभावै अरूलाई प्रभावित गर्नु हो, र अरूलाई प्रभावित गर्ने तरिका आफ्नो सम्पत्तिको प्रदर्शन गर्नु होइन। अरूलाई प्रभावित गर्ने सुन्दर तरिका अरूलाई सहयोग गर्नु चाहिँ हो। सहयोग गरौँ, सकारात्मक प्रभाव पर्छ, सबै मान्छेले मलाई माया प्रेम गर्न थाल्छन्। किनभने सबैले माया गरून् प्रेम गरून् भन्ने हाम्रो अन्तिम इच्छा हो। हामी सबैलाई के लाग्छ भने मलाई सबैले सम्मान गरून्, आदर गरून्, मलाई इज्जत गरून्, मेरो प्रशंसा गरून्, मतिर आकर्षित हुनु, मलाई ध्यान देऊन् सारा जगतले भन्ने हामीलाई लाग्छ। ध्यान, सकारात्मक ध्यान, प्रेमपूर्ण ध्यान त्यसले मात्रै दिन्छ जसलाई हामी सहयोग गर्छ। अरूले त ध्यानै दियो भने पनि शत्रुतापूर्ण ध्यान हुन्छ, घृणापूर्ण ध्यान हुन्छ, के काम? हामीलाई त प्रेमपूर्ण ध्यान मलाई दियोस्, मेरो याद गरोस्, त्यही नै हुन्छ नि। त्यसको लागि अरूको कल्याणको लागि, अरूको हितको लागि काम गर्नुको हामीसँग विकल्प छैन। र जुन व्यक्ति अरूको हितमा काम गर्छ त्यो व्यक्तिको आत्मविश्वासले आकाश छुन्छ। उसलाई के लाग्छ, मैले केही गर्न सक्दिनँ जस्तो लाग्दैन। किन सक्दिनँ, म मात्रै छु र? यत्रो मेरो शक्ति छ, यति धेरै मान्छेले मलाई मन पराउँछन्, मैले गरेपछि के हुँदैन? छाती ठुलो हुन्छ, गर्व हुन्छ उसलाई। र हर हमेसा एउटा काम गरौँ, कहिल्यै पछाडि पर्नु पर्दैन। त्यो काम भने के हो भने जुन काम गर्दा मलाई गर्व हुन्छ, वाह क्या राम्रो गरेँ भन्ने लाग्छ, त्यही काम गरौँ। जुन काम गरेर टाउको लुकाउनु पर्छ, टाउको झुकाउनु पर्छ, त्यस्तो काम झुक्किएर पनि नगरौँ। त्यसले आत्मविश्वासलाई क्षय गर्छ, नाश गर्छ। त्यसकारण आफूभित्रको आत्मविश्वास बढाउने हो भने, आँटिलो, साहसिलो, हिम्मतिलो हुने हो भने अरूको हितमा काम गरौँ, सामूहिक हितमा काम गरौँ, व्यक्तिगत स्वार्थको लागि होइन, र व्यक्तिगत सम्पत्ति कमाएर अरूलाई प्रदर्शन गर्ने होइन। अरूलाई सम्पत्ति प्रदर्शन गर्ने व्यक्ति त जहिले पनि डरमा हुन्छ, भयग्रस्त हुन्छ, हिम्मत हुँदैन, आँट हुँदैन। ठुलो गाडी किन्यो, महँगो गाडी किनेर हिँड्यो, बाटोमा निस्किँदाखेरि अरूलाई देखाउन हिँड्या हो, तर भय रहन्छ कसैले मेरो गाडीमा ढुङ्गा त हान्ने होइन। उसले ईर्ष्या, सारा व्यक्तिहरूले ईर्ष्या गरेको अनुभव गरिरहेको हुन्छ, भयग्रस्त हुन्छ। त्यही भएर त ती डरपोकहरू जसलाई अत्यन्तै डर लाग्छ सुरक्षा गार्ड लिएर हिँड्छन्। उनीहरूलाई थाहा छ मैले कहीँ राम्रो काम गरेकै छैन, सबलाई अपमान गरेको छु, दबाएको छु, पायो भने तिनीहरूले मलाई छोड्दैनन् एक्लै पर्यो भने। त्यसकारण सुरक्षा, आफ्नो रक्षाको लागि व्यवस्था गरेर हिँड्छन्। डरपोकहरूको काम हो। जो व्यक्तिमा आत्मविश्वास छ त्यो व्यक्तिलाई के को सुरक्षा गार्ड चाहिन्छ? जसले अरूको हितको लागि मात्रै काम गरेको छ उसलाई कुनै सुरक्षा गार्ड चाहिन्न। किनभने ती हित गरेका सारा मान्छेहरू उसको सुरक्षामा जतिखेर पनि तत्पर रहन्छन्, उसलाई कहीँ अप्ठ्यारो पर्नै दिँदैन। त्यसकारण हामीसँग आत्मविश्वास जगाउनको लागि, आँटिलो साहसिलो बन्नको लागि
अरूको हितमा काम गर्नुको विकल्प छैन। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान